राष्ट्रिय गौरवको सिक्ता सिंचाइ आयोजना कृषकलाई सेतो हात्ती भनेझै समय र लागत दुवै धान्न कठिन हुने देखिएको छ। आर्थिक वर्ष 2076-77 मा सम्पन्न गर्ने लक्ष्य रहेको भए पनि अहिले विभिन्न संरचना निर्माणका काम पूरा नभएको भन्दै गुरु योजनाकै संशोधन प्रक्रिया अघि बढाइएको छ। एक रिपोर्ट। राष्ट्रिय गौरवको सिक्ता सिंचाइ आयोजना कमाई खाने भाँडो बन्न थालेको छ। 2063 सालमा सुरु भएको सिक्ता सिंचाइ आयोजना आर्थिक वर्ष 2076-77 मा सम्पन्न हुने र निर्माण लागत 25 अर्ब 2 करोड अनुमान गरिएको थियो, तर अनुमान भन्दा बढी लागत र समय लाग्ने देखाउँदै अहिले आयोजना अन्तर्गत सञ्चालन गरिने सामाजिक सरोकारका साथै विभिन्न संरचना निर्माणका काम पूरा नभएको भन्दै गुरु योजनाकै संशोधन प्रक्रिया अघि बढाइएको छ। संशोधित योजना अनुसार आयोजनाको लागतमा झण्डै 15 अर्ब बढ्नेछ भने पूर्व निर्धारित समय भन्दा 9 वर्ष ढिलो आयोजना सम्पन्न हुनेछ। संशोधित गुरु योजना अनुसार सिंचाई मन्त्रालयले आयोजनाको लागत र समयावधि बढाउने तयारी गरेको छ। यो योजनामा गरिने दोस्रो संशोधन अनुसार 39 अर्ब लागत लाग्ने र 2085-86 मा मात्र सम्पन्न हुनेछ। संशोधित गुरु योजना अनुसार आयोजनाका काम 3 चरणमा गर्ने तयारी रहेको छ। 8 वर्षमा सक्ने लक्ष्य सहित 2063 सालबाट सुरु भएको आयोजनाको आर्थिक वर्ष 2071-72 मा पहिलो संशोधन गरिएको थियो। संशोधित योजना अनुसार 2077 भित्र निर्माण सम्पन्न हुने लक्ष्य रहेको थियो, तर आयोजना सुरु गर्दा पश्चिम नहर मात्र निर्माण गर्ने गरी क्षेत्र तोकिएकोमा पछि पूर्वी नहर थप हुनु, सामाजिक सरोकारका कामहरू, नदी संरक्षणका काम लगायत थप संरचना निर्माण गर्नुपर्ने भएपछि गुरु योजना संशोधन गरी लागत र समयावधि बढाउनु पर्ने अवस्था आएको सिंचाइ विभागले बताएको छ। सिक्ता सिंचाइ आयोजना सुरु भएदेखि हालसम्म करिब 64% प्रगति भएको छ भने 16 अर्ब रुपैयाँ खर्च भइसकेको छ। आयोजनाले बाँकेको 43,000 हेक्टर कृषियोग्य भूमिमा सिंचाइ सुविधा पुर्याउने लक्ष्य राखेकोमा हालसम्म 16,000 हेक्टर जमिनमा मात्र सिंचाइ सुविधा उपलब्ध भएको छ।